नमस्कार, म राहुल। म चाहिँ आज केही मुक्तक वाचन गर्न गइरहेको छु। कृपया सुनेर प्रतिक्रिया दिनुहोला। के मिल्ला र जोडी म कालीको उ गोरीसँग, के मिल्ला र जोडी म कालीको उ गोरीसँग, म झुसे बाहुनको छेत्रीको त्यो सुन्दर छोरीसँग। मनैदेखि मन पराउन त पाइन्छ, मनैदेखि मन पराउन त पाइन्छ। खै के छ मलाई उतै तानिरहने त्यो मरीसँग। के मिल्ला र जोडी म कालीको उ गोरीसँग, के मिल्ला र जोडी म कालीको उ गोरीसँग। अर्को मुक्तक वाचन गर्न गइरहेको छु। यो चाहिँ कसैको लागि लेखेको मुक्तक। आज किन ढिला घर आउँदा ढोकाबाट यति सोधिदिए। आज किन ढिला घर आउँदा ढोकाबाट यति सोधिदिए। हतार हुँदा अरू पर्दैन, मोजा मात्र मायाले खोजिदिए। घर जस्तो हुन्छ कि तिम्रो आगमनपछि सोच्दैछु म। घर जस्तो हुन्छ कि तिम्रो आगमनपछि सोच्दैछु म। जितिदिन्छु सजिलै संसार तिमीले यो साथ रोजिदिए। आज किन ढिला घर आउँदा ढोकाबाट यति सोधिदिए। आज किन ढिला घर आउँदा ढोकाबाट यति सोधिदिए। अर्को मुक्तक वाचन गर्न गइरहेको छु। यो चाहिँ हाम्रो मान्छेको प्रवृत्ति सम्बन्धी लेखेको छु। रातारात बुद्ध पनि हिटलर बन्नु पर्दो रहेछ। रातारात बुद्ध पनि हिटलर बन्नु पर्दो रहेछ। आफ्नै हातले आफ्नै च्यान खन्नु पर्दो रहेछ। रातारात बुद्ध पनि हिटलर बन्नु पर्दो रहेछ। आफ्नै हातले आफ्नै च्यान खन्नु पर्दो रहेछ। खुट्टामा बन्चरो हानेपछि सोध्छन् आफन्त, खुट्टामा बन्चरो हानेपछि सोध्छन् आफन्त। मुसुक्क हाँसेर म ठिक छु भन्नु पर्दो रहेछ। मुसुक्क हाँसेर म ठिक छु भन्नु पर्दो रहेछ। रातारात बुद्ध पनि हिटलर बन्नु पर्दो रहेछ। रातारात बुद्ध पनि हिटलर बन्नु पर्दो रहेछ।